नमस्कार। आज म मदन पुरस्कार विजेता विक्रमसम्म 2061 सालको उपन्यास नारायण वाग्लेद्वारा लिखित पल्पासा क्याफे हजुरहरूमाझ वाचन गर्न चाहन्छु। अब सुरु हुन्छ पल्पासा क्याफेको भाग 1। कफी गफी वाकले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र मेरो शीर्षमाथि बरान्डाको भरिभराउ दर्शक समूहबाट एउटा कागज रूपी चरा उड्दै आयो, जसमा लेखिएको थियो, तिम्रो उपन्यास कहिले आउँछ। गायक दीप श्रेष्ठको एकल सन्ध्या सुरु हुन आँट्दै थियो। पर्दा खोल्न बाँकी थियो। बत्ती निम्नु अघि मैले त्यो चिट पढेँ र वरिपरि साथीहरूलाई देखाएँ। उनीहरू हाँसे। 2 घण्टा लामो कार्यक्रममा दीपले अर्केस्ट्राको लयभरिसँगै कैयन नयाँ पुराना गीत गाए। उनले म त दूरदेखि आएँ। गाइरहेका बेला त्यो चिट फेरि पढेँ धमिलो प्रकाशमा। बरान्डातिर टाउको घुमाएँ, तर त्यो हुलमुलमा मान्छे चिन्न सक्नुहुन्थेन। कोही हात हल्लाउँदै मतिर हाँसे जस्तो लाग्यो। गायक गाउँदै थिए, साइलीपरी चियाबारीमा। मैले कान्तिपुरमा आफ्नो साप्ताहिक स्तम्भ कफी गफ रोकेको थिएँ, ताकि थालेको उपन्यास टुङ्गियोस्। एडिटर भइसकेपछि के को उपन्यास लेख्नु नि अब, कसैले भन्यो। पत्रकारले नन फिक्सन पो लेख्नुपर्छ, अर्को कसैले मलाई हपारेको स्वरमा भन्यो। समाचारको माछोमा मैले थालेको उपन्यास बिथुल्न देशको समय तीव्र हुन थाल्यो। यसबीच मेरो प्रमुख पात्र र राष्ट्रको जीवनमा अकल्पनीय घटनाक्रम अपरिहार्य बन्दै गयो। यो आख्यान र रचना समय बीचको सम्बन्ध कम्ती नाटकीय छैन। हामी आफै त्यस्तो समय भोग्दैछौँ जहाँ वास्तविकता र कल्पना अनि भ्रम र सच्चाइ बीचको दूरी क्रमशः मेटिँदै गएको छ। हिउँदे झरीले पखालेको काठमाडौँमा मैले नापिरहेको सडक ठमेलतिर लाग्यो। हिउँ परे जस्तो छ भनेर युवकहरू मोटरसाइकलमा नगरकोटतिर हुर्रिरहेका थिए। कारहरूको लाइन पनि भक्तपुरतिर तेर्सिएको थियो। काठमाडौँको चिसोमा माटोको गन्ध बेग्लै थियो। आकाश सफा भयो भने रपटप रेस्टुरेन्टबाट ताजा हिउँ देख्न सकिएला। भर्याङको टुप्पामा ट्रेबाट एउटा हात झिकेर एकजना वेटरले भन्यो, अस्ति मैले तपाईँको फोटो देखेको थिएँ। म रोकेँ। उसले थप्यो, फोटोमा तपाईँ धुवा उडाउँदै लेखिरहनु भएको थियो। हो त, के गर्छौ, म बन्दुकबाट धुवा फालिरहेको त छैन नि। छेउबाट पास हुन खोज्दा उसको आवाज थपियो, यति कुनै रेस्टुरेन्टमा हो तपाईँले किताब लेखिरहेको? सरी है सर, उसले म केही नबोली हिँडिरहेको देखेर भन्यो। माथि टेबल खाली छ। मैले सोधेँ। गमलाको बाबियो छेउ टेबलबाट कफी पट अर्डर गरेर साथीलाई फोन गरेँ। म आउँदैछु ल। दृश्यले झिझो माने चाहिँ बल्ल तल मोबाइल उठाउँदै जवाब दियो। म उसँग थप अन्तर्वार्ता गर्न चाहन्छु। उपन्यास टुङ्ग्याउनु अघि उसका बारेमा मैले अझ धेरै थाहा पाउनु छ। यो उसको कथा हो। यसमा उसको भूगोलको चित्र छ, उसको भोगाइ र कल्पनाको ध्वनि छ। ऊ चित्रकार भएकाले लेखन शैलीको उत्तिकै परख गर्छ। उसैले घचघचाएको हो मलाई यो लेख्न। म एउटा चित्रकारको कहानीलाई अहिले फत्ते गर्दैछु। एउटा सम्बन्ध छ हामी बीच, चित्र र दर्शकको जस्तो। उसको कथा मैले कसरी लेखेको छु भने पाठकले यो मेरो आफ्नै जीवन हो भन्ने सोच्न सक्नेछन्। उसको एउटा योजना छ, कफी खेती गर्न पश्चिम पहाडको एउटा पाखालाई चक्लाबन्दी गर्ने। ऊ त्यहाँ कला र कफीको संयोजन गर्न चाहन्छ। त्यसैका लागि ऊ फेरि जाँदैछ र ऊ हिँड्नु अघि म उसलाई यो सुनाउने ध्यानमा छु। पाखामा स्थानीय वास्तुकला र सामग्री प्रयोग गरी ऊ शिविर बनाउन चाहन्छ, जहाँ कला ग्यालरी होस्, वैकल्पिक रुटका पदयात्रीहरू बस्ने होटल होस्, पुस्तकालय होस्, इन्टरनेट सहितको ग्यालरी क्याफे होस्, जसको नाम उसले सुझाइसकेको छ, पल्पासा क्याफे। पल्पासा क्याफे दृश्यको भविष्य हो, जसलाई ऊ विचारमग्न कला पारखीहरूको गन्तव्य बनाउन चाहन्छ। ग्यालरी र पुस्तकालयको बायाँपट्टि घुमाउरो भर्याङ हुँदै पुगिने क्याफेबाट पारी भित्तामा होटल र त्यसभन्दा माथि हरियो पहाड र अझ त्यसभन्दा माथि मौसम सफा भएको बिहान धानचुली हिमाल देख्न सकियोस् र त्यसमाथिको आकाशको निर्मल हावामा कावा खाँदै डुल्ने लामो यात्राका प्रवासी चराहरू आकर्षित गर्ने बाँच्नका लागि बारेमास लहरी फलफुलको बगैँचा होस्। पल्पासा क्याफेबाट हिमाल फेदीसम्म 4 दिन लामो पदयात्राको रुट पनि विकास गर्न खोज्दैछ ऊ। यस्तो रचनाका लागि के यो समय ठिक छ? के ऊ यावत प्रतिकूलता सामना गर्न खोज्दैछ? उसको यो खाकाबाट म कायल छु। यस्तो बेला ऊ त्यस्तो खाका कोर्दैछ जसलाई फिक्का पार्न त्यसले बन्दुक भिरेको छ र ऊ बन्दुक विरुद्ध उभिन आँटिरहेको छ। कफीको पहिलो सुरुपसँगै अर्को टेबलबाट म्याउँ गर्दै बिरालो आइरहेको देखेँ। मैले धुवा उडाउँदै लेखिरहेको तस्बिरसहित यो उपन्यास तयारीको खबर छाप्ने नेपाल म्यागजिनमा मलाई मनपर्ने अर्को रेस्टुरेन्टको बिरालो बारेको प्रसङ्ग समावेश भयो। त्यस्तै बिरालो मतिर लम्किरहेको थियो। छेउमा कृत्रिम रूपले उमारिएका लालुपातेका बेर्नाहरू हुर्केर फुल्न थालेका थिए।
त्यो बिरालो काखैमा आएर बस्यो। त्यो अर्को रेस्टुरेन्टमा चाहिँ खै त दृश्य आइपुगेन। एक कप सकिसकेपछि मैले फेरि उसलाई मोबाइल गरेँ। बिरालो लुसुक्क टेबल मुनि छिर्यो। यहाँ 5 जना साथीहरू आइपुग्नु भएको छ। उसले जवाब दियो। उहाँहरूसँग कुरा सकेर म आउँछु। उसका अचम्मका साथीहरू फोन राख्दै भन्यो, कफी लिँदै गर। केही बेरमा पत्ता लाग्दै थिए ती उसका साथी होइनन्। बिरालो मेरो काखमा फर्क्यो। मैले कफी तानेको उसले स्वाद मानी हेरेको देखेँ। यसो बिरालो हेर्छु, कति शान्त र कलान्त छ। उसलाई हामी बाँचेको घटनापूर्ण समयको ख्याल छैन। आफ्नो जीवन निर्विघ्न व्यतीत गरिरहेको छ। यो भाग्यमानी बिरालो हो, किनभने यहाँ संसारका अनेक कुनाबाट पर्यटक आउँछन्। पल्लो टेबलबाट एउटै पर्यटक मेरो काखको बिरालोको फोटो खिचिरहेकी छ। उसले आफ्नो फ्रेममा मलाई पारेकी छ कि छैन थाहा छैन, तर म सतर्क भएको छु। भित्तैमा सतर्क हुनुपर्ने समय छ। कफीको अर्को सुरुप तान्दा मोबाइल बज्यो। बस लुटेर कि माओवादी बम फड्कैवारी जङ्गल फर्किएछन्। धन्य कसैको ज्यान गएको छैन भनेर उसले फोन राख्नु अघि भन्यो, म यसको डिस्प्याच पठाउँदैछु। अलि ढिलो होला। किन ढिलो? आज पनि सदरमुकाम तनावग्रस्त छ। अस्तिको लाठीचार्जदेखि उसले भन्यो। बिहान हवाई फायर भयो। विद्यार्थीहरूले कलेजभित्रबाट ढुङ्गा हानिरहेका छन्। एउटा जब कम्प्युटर किनेर इमेलमा पठाउने गर्दैनौ? मैले भने, सधैँ फ्याक्स गर्न पिसिओकै भर पर्छु। आफू चाहिँ अफिसबाट पेस्की मिलाइदिने होइन भनेर उसले फोन राखेपछि बिरालो मबाट पल्लो टेबल सर्यो। खै त दृश्य आइपुगेन। कफी ताने। ऊ आउने छाट भएन। उसको पल्पसा क्याफे। त्यस क्याफे आसपासको गाउँ कस्तो होला? पानी ढलढुङ्गे छत भएका घरहरू, खोटो पोतिएका काला ढोकाहरू, कमेरो र गेरू लिपिएका भित्ताहरू, बाछिटाले हानेर कमेरो लतपतिसकेका भुइँहरू। एकबार उसले मलाई त्यो गाउँ देखाउन लैजाला जहाँ उसको कल्पनाको क्याफे ठडिनेछ। फोन गरे, उठाउने स्वर अर्कै आयो। लौ न दाई, कोही आत्तिएको थियो, उहाँलाई त लिएर गएँ। कहाँ? म हट बढाएँ। अघि 5 जना आएका थिए। दृश्यकी सेक्रेटरी रहेछ, फुलन चौधरी भनी कुरा बुझ्नु छ भनेर लगे। मेरो हडबडाट बढ्यो। सुरक्षाकर्मी भनेर परिचय दिएका थिए तर युनिफर्ममा थिएनन्। उसले भनी, उहाँले मोबाइल पनि लग्न पाउनु भएन। हो र? मेरो कानै छेउबाट स्याट्ट चल्यो। उसका साथीहरूले अपहरण गरे त्यसो भए। हो दाई, अब के गर्ने होला? ऊ भन्दै थिए। जुत्ता पनि 2 थरी उनेर जानुभयो। यतै तल कता हुनुपर्छ। चोकतिरको हुलमा दृश्यलाई 5 जनाले घेरेर लगे। कसैले शङ्का गर्न नसक्ने गरी। ऊ अपहरित भयो। पछि थाहा भएअनुसार उसलाई केही पुर्याएर भ्यानमा हालियो। त्यो भ्यान अघि नैदेखि त्यही रोकिएको हुनुपर्छ। त्यो सादा भ्यान थियो। 2 थरी जुत्ता उनेर हिँडेको तन्नेरी। उदाइरहेको एक चित्रकार। त्यो मेरो साथी, जसलाई म पर्खिरहेको छु यहाँ उपन्यास पढ्न, जसको कथा मैले एउटा सिङ्गो क्यानभासमा उतारेको छु। उही अघि भर्खर अपहरित भएको छ। म यता कफी पिउँदै उसको कफी र कलाको संयोजन खाका सम्झिरहेको छु। एकजना जर्नेललाई फोनमा अनुरोध गरे। उनले यस्तो बेला केही सहयोग गर्न नसकिने बताए। सुरक्षा निकायले बिना पुर्जी लिएर जानु सामान्य भइसकेको छ। सम्पर्क सूत्र फेला पार्न अप्ठ्यारो थियो। प्रधान सेनापति कहाँ फोन गर्दा बैठकमा व्यस्त भन्ने जवाब पाएँ। प्रवक्तालाई सोध्नुहोस् न, एकजना मेजरले भने। त्यो वेटर नआइदिए हुन्थ्यो। किचकिच गर्छ, तर मेरो के लाग्छ? आएर मसँग लिपिकेट टाँसिन खोज्दै भन्यो, सरको अर्डर भयो। कस्तो अर्डर? म झर्किएँ। फोन बज्यो। अर्को जिल्लाका समाचारदाताले गरेका रहेछन्। सरी दाई, उनले भने, एउटा समाचार टिपाउनु थियो। जिल्ला ब्युरोमा फोन उठेन। हत्तेरी। कलम झिकेर नेप्किनमा उनको समाचार टिप्न थाले। झरझर आइरहेको फोनमा उनी मलाई डिक्टेट गराउँदै थिए। बिहान गस्तीमा गएको संयुक्त सुरक्षा फौज सदरमुकामदेखि 8 कोस पूर्व एउटा खोल्साको अँध्यारोमा माओवादीले थापेको विद्युतीय धरामा परि सम्पर्कविहीन हुन पुगेको छ। यो कुनै नयाँ घटना होइन। हरेक दिन हामी यहाँ छापिरहेका छौँ। त्यही कुरा भोलि पनि छाप्नु पर्नेछ, जुन आज बिहानकै पत्रिकामा छ। त्यही अर्थात् सुरक्षाकर्मी, सम्पर्कविहीन, विद्युतीय धराप, बम विस्फोटन, सुराकीका नाममा सफाया, झाडा पखाला, ढोकामा स्वास्थ्य केन्द्रतिर लैजाँदै मृत्यु। के हामी पत्रिकामा दैनिक नयाँ लाज गनिरहेका छौँ? भयो। अर्को समाचार पनि छ दाइ, उनले भने। मैले अर्को नेप्किन उठाउँदै टिपेँ। हालैको अत्याधिक हिमपातपछि बढेको चिसोमा रुगाखोकी फैलिँदा जिल्लाको दक्षिणी भेगमा थप 7 बालबालिकाको ज्यान गएको छ। नेप्किन पट्टाएर खल्तीमा हाल्नु अघि आफूले लेखेका अक्षर हेरे। निलो मसीवाला मेरो कलमले रातो अक्षर लेखेको छ। रङ्गले आफ्नो भाषा बदलेको छ। कफी चिसो भइसकेको थियो। लोकतन्त्र आउँछ। तल गल्लीमा रातो झन्डा बोकेर कुद्दै गरेका विद्यार्थीहरूको चर्को स्वर हावामा फैलिरहेको थियो। चोकमा प्रहरीले लाठीचार्ज गर्न थाले पनि आन्दोलनकारी बितिर नभएपछि हवाई फायर भएको खबर त्यही वेटरले केही बेरमा ल्यायो। मैले टमाटर सुप र फ्रेन्च फ्राइज मगाएँ। तल अगाडिको पसलबाट घन्किरहेको तिब्बती धुन केही मलिनो सुन्ने थाल्यो।
हावा बढ्न थाल्यो। माझ सडकमा खरी अक्षरले लोकतन्त्र नेपाल जिन्दाबाद लेखिएको विशाल आकृति। विद्यार्थीहरूको जनमत सङ्ग्रहको नतिजा आयो, जसमा अधिकांश मत लोकतान्त्रिक व्यवस्थाको पक्षमा गएको माइकले घोषणा गरेपछि सेताक्षरमाथि जुत्ता कुल्चिएर प्रहरीहरू क्याम्पस हाता प्रवेश गरेका थिए। त्यसैको रन्कोमा तल जुलुस गइरहेको थियो। गमलाको फुल हल्लिएका बेला फेरि दृश्यको सम्झना भयो। कहाँको गोप्य हिरासतमा लुकाइएको होला। भिडन्तमा पर्यो भन्ने खबर आयो भने म आफै त्यसको शीर्षक राख्न बाध्य हुनेछु। त्यस्तो समाचार कति कोलममा छाप्नु पर्ला, के फरक पर्छ जति कोलममा जसरी छापे पनि। तर उसलाई किन समातियो? के उसको पहाड यात्राबारे बुझ्नु पर्यो, वा सिद्धार्थसँग सम्बन्धको सुराकी पाइयो, वा यस्तो बेला उसले रचना गर्न लागेको कफी पहाडीबारे सङ्ख्या लाग्यो? केही स्वरूप तानेर मन शान्त गर्दा ठमेलको परोटिकै चिरबिरमा बिजुली बल्न थालेको थियो। काखबाट फुत्त टेबल माथि बसेर बिरालो मैले पल्टाइरहेको नोटबुक हेर्न लाग्यो। उसका हरिया आँखाभित्र साथी अपहरित भएको वेदना लुकाएर आफ्नो मस्यौदा उपन्यास पल्टाउन थाले। के म देशको संविधान पढिरहेको छु? अनुच्छेद पछि मौलिक हकका धाराको झलक आउन थाल्यो। पालनकर्ताहरू आफैले यी धारा गायब गरेपछि जगतको यो खुला पानाबाट मेरो पात्र बेपत्ता हुन सम्भव भएको छ। संविधानका धारा चाहिँ अपहरित भएको दृश्यको यो खिस्रा कथा मात्र मेरा अघिल्लोतिर छ। के म आज उसको समाचार लेख्दैछु? फुलनले सार्वजनिक अपिल जारी गर्न सक्नेछ। डेस्कका सहकर्मीहरूले भन्नेछन्। रिहा गर्न माग गरेका अरू पनि अपिल छन्। सबैलाई जोडेर समाचार बनाइदिनु होला। अफिस फर्केर मैले आफ्नो प्रमुख पात्रसहितको समाचार कम्पाइल गर्नुपर्नेछ र मेरो साथी अपहरित र बेपत्ता नामहरूको लामो सूचीमा आबद्ध हुनेछ। दाइ फुलनले फेरि फोन गरी, तपाईँ पनि होस गर्नुहोस् है। किन? ती मान्छेहरूले केही कागजपत्र र फोटो लगेका छन्। अनि उसले भने, फोटोमा तपाईँ पनि हुनुहुन्छ। एका बिहानै सन्किनु के अर्थ हुन्छ? झ्याल बाहिर एउटा छाया लस्याक गरिरहेको छ। के म स्त्री छाया छुट्याउन सक्दिनँ? होटल साउनीकी छोरी के मलाई जिस्काउन हिँडिरहेकी हो? म आँखा मिच्दैछु, ऊ फर्किन्छे। हतार हतार फेरि उसको छाया बरान्डाको समुद्री मोडतिर लस्किन्छ। मर्निङ वाक गर्दै हो भने उसलाई किन यही बरान्डामा मचिनु पर्यो? हातमा भुइँकोटर समातेकी जस्तो छ। बरान्डामा निस्कन्छु। धत्तेरी, हत्तपत्त भित्र पस्छु र रुमालले लाज ढाक्दै निस्कन्छु। समुद्री मोहडातर्फ छालहरू निधाएछन्। रातभरि गर्छेर बिहान सुत्ने कस्तो अजीब परम्परा हो। खै त त्यो केटी, ऊ तल अग्लो रूपमा खोचो लगाएर नरिवल झार्न खोज्दै रहेछ। ए मोरी, के चाला हो? बोलाउन मन लाग्छ, माथि आऊ। सँगै बसेर एउटी पाइपले त्यसको रस चुसौँला। धत, शून्य होइन। पत्रिका आइपुगेछ, लिएर बाथरुम पस्छु। कार्टुन हेर्दा कमोडमा बस्ने धन्दा छिटो सकिन्छ। कार्टुन भेटिएन या पेट मटार्ने खालको रहेनछ भने कम्प्युटर खोल्नुपर्ने हुन्छ। कसै न कसैले जोक पठाएकै हुन्छ। बानी भइसकेको छ। कमोडमा बस्दा पनि ल्यापटप राख्ने र जोक पढ्दै नित्यकर्म गर्दै गर्ने। लुगा फेर्छु। पर्दामा त्यही छाया सट्ट सर्केको छ। यसले अति गरी। म ढोका खोल्छु। ऊ अर्को कोठामा पस्छे। ए बुझेँ, पल्लो कोठाको मान्छेले नरिवल अर्डर गरेको होला। तल्लो बरान्डाबाट फेरि सिँगारको धुवाँ नाकै ठोस्न आइपुग्यो। ल है म हिँडेँ भनेर साउनीलाई भने। उनकी छोरी फेरि रुख चढ्न खोज्दै थिए, लामो गोचो लिएर। कि म उसको तल गएर उभियौँ। भइहाल्यो। उसले पाइन्टो लगाएकी छ। भाइ, रुखबाट नरिवल झरेकै छैन उसले बोलेको सुन्छु। म चोकनेर पुगिसकेको छु। त्यस जाबीलाई किन बाई फर्काइरहनु पर्यो? बरान्डाको पश्चिमपट्टि एउटा पर्यटक कागजको चरा बनाएर तल आफ्नी प्रेमिकालाई ठुङ्न उडाइरहेको थियो। पुरानो गाउँको एउटा ऐतिहासिक चर्च प्रवेश गर्न दर्शक पङ्क्तिको पुछार भन्दा मैले पल्पासालाई ठिक आफ्ना अगाडि उभिएको देखेँ। दुवै हातले पछाडिबाट उसका आँखा छोपिदिए। को हो? ऊ झस्की। ऊभन्दा अगाडि उभिएका साथीहरूले मलाई हेरे अनि मुसमुसे हाँसे। उसले दोहोराई, को हो? मैले हात छाडिनँ। उसका कमला परेला मेरा औँलाले बलियो स्पर्श गर्यो। फुल थिचिरहे जस्तो लाग्यो। एउटी साथीले अगाडिबाट भने, आफै चिन। मलाई होस थिएन। कति छिटो बत्तिएर उसका आँखा बन्द गर्न पुगेँ। ए तपाईँको? उसले पछाडि फर्केर आँखा ठुला पार्दै भने, अनि मलाई छातीमा हलुका मुक्का हानी। केरला जानु भएन? देखिहाल्यो, मैले भने। अब नजाने सोच्दैछु। ट्रेन कतिखेर छुट्छ? छुटिसक्यो। किन त्यस्तो गर्नुभयो? तिमीले गर्दा। मैले के गरेँ? केही गरेनौ। अनि त्यही त मैले भने, ट्रेन छुटिहाल्यो। त्यस्तो पनि हुन्छ? हुँदो रहेछ। कसरी? राति अबेरसम्म तिम्रा बारे सोचिबसेँ, मैले भने। उसका साथीहरू झन् मुसुमुसु हाँस्दै खासखुस गर्न थाले। बिहान ढिलो उठ्नुभयो। भर्खरै उठेर हिँडेको। मन मौजी ताल छ, हगि? मन त मौजी नै हुन्छ नि। म पो तपाईँबारे चित्र लेख्छु कि के हो? उसले भने र बाइ द वे भन्दै आफ्ना साथीहरूको ध्यान आकर्षण गरिन्। परिचय आदान प्रदान भयो। सबैसँग हात मिलाएँ। एउटीले भने, यसलाई ठिक्क पार्ने साथी आज देखियो। कस्तो पार्ने? मैले सोधेँ। जकल्टिएर ठिक पार्ने। उसले भने। तपाईँहरू उसलाई बेठिक पार्दै हुनुहुन्थ्यो। हामीले कहाँ? उसले भने। उसैले हामीलाई ठिक पार्थे।
अरूहरू हाँसे अनि उसले पल्पसालाई खोजिङ गरे। उनीहरू मलाई बेस्ट अफ लक भन्दै अगाडि बढे। युँ पल्पसाले गाली गरे अनि मसँग भने, अब म के गरौँ? डकुमेन्ट्री फिल्म बनाऊ? मैले भने, तपाईँबारे? अनि के त? मैले भने, म तिम्रो बारे चित्र बनाउँछु। मेरो भाग्य हो, मेरो लागि त अवसर। म भाग्यमानी रहेछु। अनि म के अवसरवादी? मैले भने, म पनि भाग्यवादी त होइन। उसले भने, हामी कुनै बातमा बाँधिनु पर्दैन। मैले भने, संयोग हो, हाम्रो भेट भयो, त्यसो भए हामी संयोगवादी। उसले हाँसो गरी, हाम्रो भेट सौगान्त बनोस्। किन त्यसो भन्नुभयो? झन्डै म केरला हिँडेको, के कहिले हाम्रो भेट हुन्थेन र? गाह्रो थियो। किन? मैले हिजो राति तिम्रो टेलिफोन टिपेनेछु। मैले भने, म कस्ती हुस्छु? उसले भने, सरी है, मैले पनि त मागिनँ नि। त्यसैले गर्दा ट्रेन छुटाउनु भएको त होइन नि? एक किसिमले हो। किन? राति म तिम्रो होटल खोज्दै धेरै बेर डुलेँ। मैले हामी बसेको होटल पनि भनिनँ है। मैले पनि त सोधिनँ। तपाईँ पनि हुस्छु तिमीलाई भेटेपछि? मैले भने। भन्नाले? लाइन सर्दै उसले सोधे। तिमीलाई भेटेर होस हरायो। मैले भने, कस्तो निर्मोही? उसले फेरि लाइन सर्दै भने, के मैले मोहनी लगाएँ? छुटाउन खोज्दै हुनुहुन्छ? उसले भने, हामी चर्च बस्ने पङ्क्तिबाट अघि नै छुट्टिएर प्राङ्गणको बेन्चमा उभिरहेका रहेछौँ। उसका साथीहरू भित्रबाट हरहरी आए। 17औं शताब्दीको भव्य चर्च यथावत उभिएको थियो। म मात्र चञ्चल भइरहेको थिएँ। हामी काठमाडौँमा भेटौँ। उसले भने, के अब छुट्टिने? मैले त्यसो भने। उसले भने, सरी है, उसकी एउटी साथीले हस्तक्षेप गर्दै सोधी, तपाईँहरूको कुराकानी सकियो? भर्खर त सुरु भयो। मैले भने। सबै हाँसे। बेलुका साथीहरू छाडेर ऊ मकै आए। म बीचमा सूर्यास्तका बेला आर्म चेयरमा आनन्दले बसेर वाइन पिइरहेको थिएँ। भेलले मिल्काइएका माछा टिप्दै कागहरू उडिरहेका थिए। पानीमा रङ्ग छिटो छिटो बदलिरहेको थियो, क्यानभासमा ब्रस दले चाहिँ। मैले वाइनको घुर्को बढाएँ। हार्ड ड्रिङ्कतिर बढु कि भन्ने लाग्यो, किनभने म आज बढी नै मतिनुपर्नेछ। सूर्य डुबेपछि रेस्टुरेन्टबाट सङ्गीतको भोल्युम चर्को भयो। बब मार्ली घन्कियो, गेट अप, स्ट्यान्ड अप, डोन्ट गिभ अप द फाइट, उठ उभियो र सङ्घर्ष नत्याग, अधिकारका लागि लड्न, अश्रितहरूको मनमा आगो जोस्ने बोल र जमैकारी लोकलय भएको गीत। ऊ पनि वाइन पिइरहेकी थिए, तर म किन प्रेममा फसे जस्तो भइरहेछु? कि मैले उसलाई प्रेमको जाल बिछ्याउन जरुरी छ? म बेवकुफ हुँ? उसँग किन समर्पित हुन खोजिरहेको छु? धत लाटा, मैले आफूलाई चिमोटेर त्यो हात थपक्क देख्रामा राखेँ। बिहान उठ र उदाइरहेको सूर्यसँग मुस्कुराउँ भन्दै स्वतन्त्र चरा र सङ्गीतको प्रशंसा गर्ने मार्लीको अर्को गीतले श्रोतालाई त्यसरी नै उचाल्दै थियो। इतिहास थाहा छैन भने तिमी कहाँबाट आयो? के पत्तो भन्ने शब्द भएको बफलो सोल्जर बस्न थाल्यो, बाँच्नका लागि जुझ भनेर तताउँदै। सुरुको गीत दोहोरिएको थियो, उठ उठ भन्ने, जीवन तिम्रो हक हो, हकका लागि गर सङ्घर्ष। ऊ नरिवल रुखको छायामा ओझेल परी। उसको कपालको बास्ना आइरह्यो। म पछुताइरहेँ। म उसँग कुनै औपचारिकता पुरा नगरी छुट्टिएको थिएँ। उसले केही भनिन, मैले पनि हेक्कै राखिनँ। कहिलेकाहीँ माहौल र मुड त्यस्तै हुन्छ। ड्रिङ्क लिएको साँझ ठेगानामा हुँदैन। यस्तो ठाउँमा जहाँ आफ्नो परिचय हराएर पर्यटक भइएको हुन्छ। के अब हाम्रो भेट गोवामा हुँदैन? होटलको बरान्डामा पूर्व पश्चिम डुलिरहेँ। तल्लो बरान्डाबाट सिँगारको धुवाँ पुतपुताउँ उनीलाई गएर झापट हाने भने के होला खै त्यो होटल। साउनीकी छोरी देखिए पनि सन्तोष हुन्थ्यो। रुखतिर हेरे, कोही घोचो लिएर नरिवल झारिरहेको छ कि हावा बढ्न थालेको हो। पातोहरू फिरफिर थिए। छालको गति र आवाज बढ्न थालेको थियो। पल्लो चोक छेउबाट चर्को सङ्गीत बज्यो। इमेल चेक गर्छु, कसले हो? 3 वटा पठाउन भ्याइसकेछ। च्याटमा आइज भन्न पनि मन लागेन। ल हेर, अर्को इमेलमा फेरि भत्ता ननभेज जोकहरू डाउनलोड गरेर कुनै पटपङ्खले मतिर ठेलेछ। हिजै त हो मैले उसलाई भेटेको। सेतो भित्तामा नरिवल रुखको छाया बसेको थियो। म त्यसमा अडेस लाग्दै बिटल्सका गीत सुनिरहेका थिएँ। केही बेर ल्यापटपलाई आराम दिए। स्थानीय तन्नेरीहरूको साङ्गीतिक मण्डलीले क्रिसमसको पूर्व सन्ध्यामा कोकोनट बार एन्ड पाइपलाइन रेस्टुरेन्ट गुल्जार पारिरहेको थियो। पोर्चुगाली वास्तुकलायुक्त रेस्टुरेन्टको पिडी र बगैँचाभरि कुर्सी कतै खाली थिएन। एउटा टेबल मैले एक्लै ओगटेको थिएँ। एउटा खाली कुर्सीमा मस्तले खुट्टा राख्दै। भर्खर मैले छिरिङलाई इमेल पठाएको थिएँ, म आज कसैलाई पट्याउँदैछु भनेर। उसले तत्काल जवाबी प्रश्न दाखिल गरेको थियो। त्यो अभागी केटी को हुनेछ? उसलाई राति च्याटमा आउन निम्ता दिएँ। वाइन ग्लास उठाउँदा मैले आफूतिर कोही लम्किरहेको आभास पाएँ। रुखको छाया जुल्ने अलक्क कोरेको भित्तामा थप आकार दिँदै ऊ आइरहेकी थिए। ओठमुनि रौँ पालेको ठिटोले वेटर फेरि मेरो टेबल छेउबाट हिँड्यो। ऊ घरिघरि मेरो कम्प्युटर हेर्न आइरहन्थ्यो र मुसुक्क हाँस्थ्यो। म वास्ता गर्थिनँ। बेसोमती, म के जतिखेर पनि नग्न दृश्यहरूको ठेगाना पुगिरहन्थे र? केटी नजिक आएपछि म झस्किएँ। किन ऊ मेरै टेबलतिर लम्किएकी हो? एक्सक्युज मी, ऊ हात हल्लाउँदै मसामु उभिए। यहाँबाट एउटा कुर्सी लैजान सक्छु? गोवामा त्यो मेरो अन्तिम सास थियो। नयाँ वर्षका लागि म केरला जाँदै थिएँ।
रवि शङ्करसँग सितार सिकेर जर्ज ह्यारिसनले नर्वेजियन वुड्समा पूर्व र पश्चिमको सुमधुर मिश्रण गर्दै सङ्गीत दिएको गीत रेस्टुरेन्टको कुनापट्टिबाट गायक मेरो फरमाइसमा गाइरहेको थियो। वेटरले अर्को ग्लास फेनी थपिदियो। समुद्री सूर्यास्त पोतेको सेतो टी सर्ट र निलो जिन्स प्यान्टमा ऊ लामो कपाल फरफराउँदै सानो भेल्झै आएकी थिए। सुक्खा बालुवामाथि दिनभरि मैले धेरै पटक पैताला भिसाएको थिएँ। अन्जुना बीचमा उसको बोली झर्नोगी कानबाट लतक्क लामा समुद्री पहिल्यै टल्किए। कुर्सी दिएन भने मैले उसको परीक्षा लिन खोजेँ अनि उसका आँखा निहाले। यो केटी ठिक छ, अब यसलाई पट्याउनु पर्छ। ऊ अक्कमक्क परी, ठिङ्ग उभि, आँखी भौ उचाली, टम्म मिलेका बाक्ला काला रौँ, आँखा लाम्चा, ठुला र सफा थिए, धेरै सपना देख्ने जस्ता। सरी, उसले नबुझेको स्वाङ गर्दै आफ्नो अप्ठ्यारो लुकाउन खोजी। म के कम, नसुनेको भान पार्दै गागको कम्प्युटर टेबलको कुनापट्टि थन्काएर फेनीको ग्लास ताने। माछाको झोल तरकारी र बटुकामा भात आइपुगेको रहेछ। गोर्खालीलाई जहाँ गए पनि भातै चाहिने, हातैले खाइदिउँ भइहाल्यो। ऊ त्यतिकै उभिरहेकी थिए, मेरो जवाब पर्खेर। औँलाले च्यापिरहेको काँटा बटुकातिर लम्काउन आँटे जस्तो गर्दै मैले भने, तिमीलाई बोलाएकोमा म क्षमा चाहन्छु, अब लैजाऊ। निहुरिएर दायाँ हातले कुर्सी समाउन खोज्दै उसले पनि। निहुरिँदा उसको सलक्क परेको शरीरले मलाई विशेष प्रभाव पार्यो। तिमी यहीँ बस्न सक्छौ, मैले भने। सरी, उसले भनी। मैले टेबल सेयर गर्न खोजेकी होइन। उसको स्वर पनि मादक रहेछ, बाक्लो तर महँगोले चाहिँ। यस्तो अवसर कुन मूर्खले गुमाउँछ। मैले फेरि उसका आँखा हेरेँ। गुलियो पछिको भुइँकटर भर्खर ताछे जस्तो लाग्यो। यहाँबाट त्यो गायकलाई राम्रो देखिन्छ, मैले फर्माएँ। उताबाट राम्रो सुनिन्छ, उसले भनी। टाठी पनि रहेछ, तत्काल छुरीले प्रश्न काट्न सक्ने। के म तिम्रो टेबल जोइन गर्न सक्छु, मैले सोधेँ। हाम्रो टेबलमा अहिले नै भेट्छ, उसले भनी। म तिमीसँग कुरा गर्न चाहन्छु। म लत्तो किन छाड्थेँ, म व्यस्त छु, उसले ठाडै भनी। मसँग कारण छ, मैले भने। नौलो मान्छेसँग के कारण हुन्छ, तिमीलाई लाग्छ म नौलो हुँ, मैले भने। पहिलोपटक भेट्दैछु, उसले भनी। तिमीले केही घन्टाअघि मलाई भेटिसकेकी छौ, मैले फ्याट्ट भने अनि उसका आँखा हेरेँ। ताछेर प्लेटमा राखिएको भुइँकटर सम्झेँ। म त्यति हुस्सु छैन, उसले भनी। तिमी अन्जुना बीचमा के पढ्दै थियौ? त्यत्रो त चित्र पुस्तक हो। त्यही त, मैले भने। म तिमीलाई त्यही सम्झाइराखेको छु। किन, म त्यसको लेखक हुँ, मैले भने। खै, नपाएर होस्, कहीँ नपाएर होस्। विश्वास लाग्दैन। किताबमा लेखकको फोटो छैन, नाम त होला, मैले भने। तर त्यसको लेखक नेपाली हो, उसले भने। म विदेशी जस्तो लाग्यो। मैले पहिलोपटक नेपाली बोलेँ। ऊ झस्की। मैले उसको शरीरमा परेको झट्का प्रत्यक्ष अनुभव गरेँ। ऊ अलि पर सरी। उसका जुत्ता तत्काल स्थिर भए। आँखा उचाली ताकि बदलिएको मनस्थितिमा उसका आँखा हेर्न म पाऊँ। भुइँकटरको रस चुइए जस्तो भयो। रस चुस्न मरी भुनभुनाए जस्तो भइरहेका थिए मेरा आँखा। बाफ रे, ऊ छक्क परेको अनुहारमा मलाई गहिरिएर हेर्न थाले। उसले मेरा आँखी भाउ र चिउडोतिर बढी ध्यान दिए। सके आँखी भाउ र चिउडोमा व्यक्तिको आकृति ठम्ब्याउन सजिलो हुन्छ। अब त बस्छौ कि, प्लिज, मैले भने। म त्यो किताबबारे तिम्रो प्रतिक्रिया चाहन्छु। लैजान खोजेको कुर्सीमै ऊ आज्ञाकारी विद्यार्थी चाहिँ अलग्ग बसे अनि दुई हात जोडेर नमस्कार गरे। मैले हात लम्काएर ह्यान्डसेक गरेँ। उसको हात नरम तर नसा नर्भस थिए। सुन्तला वटका केस्रा सर्किए। उसको छाया सेतो भित्तामा देखियो। त्यो छाया कामुक लाग्यो। कालो छाया लरक्क परेर समुद्री छाल चाहिँ गिटारको ध्वनिसँगै सल्बलाइरहेको थियो। पेन्सिलले कागजमा कोरे जस्तो चित्र बनेको थियो त्यहाँ। म त्यो हेरिरहेँ। त्यो उत्तेजक छाया हावाको सर्क चाहिँ अलिअलि चल्थ्यो। मैले ठाने, यतिखेर केटी मलाई गहिरिएर हेर्न पाइरहेकी छ। के म ह्यान्डसम छैन? मेरो नाम अल्पसा, उसले भनी अनि आफूलाई रोकी। हाई, मैले भने अनि उतिर हात बढाएँ फेरि। म स्टेटसमा ग्रेजुएसन गरेर फर्केकी, उसले भनी। डकुमेन्ट्री फिल्ममेकर बन्न चाहन्छु। भेटेर खुसी लाग्यो, मैले भने। हाम्रो क्षेत्र लगभग एउटै हो। चित्र बनाउने र खिच्ने दुवै कला हो, अभिव्यक्त गर्ने माध्यम मात्र बेग्लै। म तपाईँलाई मेरा साथीहरूसँग परिचय गराउँछु। ऊ उभिन आँटी। कृपया, म यहाँ अरूसँग परिचित हुन चाहन्न। मलाई त आफै चिनाउनु भयो नि, उसले फेरि टुस्क बस्दै भने। तिमी फरक लाग्यौ, मैले भने। तपाईँका चित्र सरल छन् र शैली मिठो छ, उसले भने। म तिमीबाट प्रभावित भएँ, मैले भने। अमेरिकाबाट फर्केकी केटीलाई बिचमा स्विमसुट पहिरिएर नेपाली चित्रकलाको मनोरञ्जन लिइरहेको भेट्दा लेखकलाई कस्तो होला? कस्तो भयो तपाईँलाई? व्यक्त गर्न सकिरहेको छैन, मैले भने। मनमा लागेको गोप्य भावना किन उसलाई प्रकट गरिरहनु? यो मेरो पहिलो अनुभव हो, उसले भने। कस्तो अनुभव? मैले यसअघि आफूले पढेको लेखक भेटेकी थिएन, उसले भने। कसरी भेट्थे त जब म नै पहिलोपटक उसलाई दर्शन भेट दिइरहेको छु भने? किताब पढ्दा लेखक कस्तो होला भन्ने कल्पना हुन्छ, मैले सोधेँ। चित्रपिच्छे विवरण र व्याख्यासँगै चित्रकारबारे कौतूहल बढ्दै जान्छ, उसले भने। यो चित्रकार कस्तो होला भन्ने सोचेकी थियो, मैले फेरि सोधेँ।
अधवैसे टोप लगाउने, पाइप तान्ने, गिटार लिएर हिँड्ने, हावासँगै गुनगुनाइरहने। रोमान्टिक भेट्दा पनि त्यस्तै लाग्यो। उसले भने, तर तपाईँ युवक देखिनुहुन्छ, खास चाहिँ बुढो। मैले फेरि गफ तन्काएँ। त्यो मोरो वेटर कस्तो झिझो लगाउँदो रहेछ, पटक पटक आइरहेछ। उसको ओठमुनिको रौँ उखालिदिउँ। मैले त्यसो भने, ओ हौसी, तपाईँ तन्नेरी हुनुहुन्छ, तर पेन्टिङ परिपक्व छ। धन्यवाद, मैले भने। यो म पहिलोपटक सुन्दैछु। मलाई फुर्क्याउनु भएको। बरु तिमीले मलाई फुर्कायौ, मैले भने। तपाईँ फुर्किने जस्तो त लागेन। चित्रकार लेखकहरू फुर्किया हुन्छन्, मैले भने। कम्तीमा तिमी जस्ता पाठक भेटेपछि। म एक साधारण पाठक हुँ। साथीहरू भन्छन् एकहोरी। उसले भने, सामान्य रुचि र सरल जीवनमा रमाउने। म पहिलोपटक कसैलाई कोट्टाएर आफ्नो परिचय दिँदैछु, मैले भने। आफू विशिष्ट देखिनु परेन। म आफ्नो समय स्याउजै काटेर टक्राइरहेछु। कहिलेकाहीँ सोच्छु, म किन भिक्षुनी बनिन। उसले भने, कुनै दिन म गुम्बामा पस्न सक्छु। तिमीले सक्रिय जीवन रोजेकै बेस, मैले भने। उसले तातो लगाउनु थियो। उसको तृष्णा जगाउनु मैले आगो जोस्नै पर्थ्यो। म ज्ञान चाहन्छु, उसले भने। आफूलाई परीक्षण गर्ने रहर छ। डकुमेन्ट्री फिल्मले सन्तोष दिएन भने म आनी बनेर आफूलाई बुझ्ने प्रयत्न गर्नेछु। कुनै विषयको खोजी नै सक्रिय जीवन होइन र। यस्तो पहिलो व्यक्ति भेट्दैछु जसले भिक्षुनी बन्ने सपना पालेकी छ, मैले भने, ताकि उसले यस्तो फाल्तु कुरा गर्न बन्द गरोस्। तपाईँका पेन्टिङबाट म प्रभावित छु। मेरो पेन्टिङमा त्यस्तो के छ र? मैले फेरि सोधेँ। त्यसमा धेरै कुरा छ। विषयवस्तु, पृष्ठभूमि र पात्रका आकाङ्क्षालाई अभिव्यक्त गर्ने रेखा र रङमा मेरो ध्वनि छ। उसले भने, पात्रहरू कसरी सोच्नुहुन्छ वा खोज्नुहुन्छ? अहिले तिमीलाई भेटेँ नि, नाइबा। उसले जिब्रो टोक्न खोजे। म त पेन्टिङको मात्र नबन्ने। कसले भन्यो तिमीलाई मात्र पात्र बनाउँछु भनेर? मैले भने, त्यसै सोचेको। छोटो भेटमै तिमीले जुन प्रभाव पारेकी छौ, त्यसले एउटा पात्र रचना गर्न मद्दत गर्छ, मैले भने। नसकिने रहेछ। के? चित्रकारहरूसँग बोलेर? खै, कतिजना चित्रकार छन् यहाँ? मैले भन्न खोजेको चित्रकार। ऊ तन्किएर जिउ खुल्लो पारी। बल्ल उसले विश्राम लिए जस्तो लाग्यो। उसका औँला चुलबुल छन्, पाखुरा कमला छन् र पिडौला किलो माटो चाहिँ चलाइरहन मन लाग्ने। रेस्टुरेन्टको कुनाबाट गायकले बिटल्सका थुप्रै गीत गाइसकेको थियो। मैले एकैचोटि 2वटा गीत नेपकिनमा लेखेर पठाएको थिएँ। स्ट्रबेरी फिल्स फरेभर आउन बाँकी थियो। रात घर्किरहेको थियो। नजिकको समुद्रको छिनछिनको छालको आवाजमा मध्यरातसम्म त टुङ्गिएला। भोलि मध्याह्नतिर रेलवे स्टेसन पुगे भइहाल्थ्यो। गिटारको लय मेरो रुचाइको शीर्षक झल्काउने खालले सुनियो। त्यसबीच मैले खाना सकेँ। तिमीलाई ढिलो त भएन? मैले सोधेँ। साथीहरू आँखा ठुला पार्दैछन्। उसले टाढाको टेबल हेर्दै भने, कति दिन बस्छौ गोवा? अब केही दिन, उसले भने। तपाईँ नि? म त भोलि जाँदैछु, मैले भने। केरलातिर? ओहो, उसले आँखा सर्काई। चित्रकार लेखकलाई यही स्वतन्त्रता छ अघि। आफू स्वतन्त्र नहुनेले के स्वतन्त्रताको अभिव्यक्ति दिने नि? अर्को किताबको तयारी गर्दै हुनुहुन्छ वा कुनै पेन्टिङ श्रृङ्खला? तयारी गर्दिनँ, मैले भने। घुम्छु, डुल्छु, पढ्छु, मान्छे भेट्छु, ऊर्जा दिने प्रेरणा भेट्यो भने कुची चलाउन थाल्छु। त्यही भएर तपाईँको चित्रमा स्वच्छन्दता छ। कति पेज पढ्यौ? कतिपल्ट दोहोऱ्याए सम्झेन छैन। दोहोऱ्याएँ, मैले छक्क पर्दै सोधेँ। किनभने यो किताबको थित मर्दैन। उसले भने, म 8-10वटा किताब बोकेर हिँडेकी मान्छे। नयाँ थाल्नु अघि यही पल्ट्याउन मन लाग्छ। म फेन्ट हुन बेर छैन, मैले भने। अर्को किताब पनि यस्तै लेख्नुहोस् है। यस्तो भन्नाले यो किताबका चित्रहरूले पाठकसँग सोझै सम्बन्ध राख्छन्। उसले भने, त्यो झरी शीर्षकको चित्रको केटी आकार म जस्तै लाग्छ। जति हेर्दै गयो आफैलाई बुझ्दै गयो जस्तो। मेरो भावना र आकाङ्क्षाको प्रतिनिधित्व गरेको छ त्यसले। मैले थप जिज्ञासु अनुहार बनाएँ। सबै पाठकलाई त्यस्तो लाग्ला, तर मलाई बढी नै प्रभाव परेको छ त्यसको, उसले भने। फोटोग्राफीका प्राविधिक सीमा हुन्छन्। पेन्टिङ आफै सम्पूर्णत रचना हुन्छ, उसले भने। पेन्टिङ हेर्दा दर्शकले कल्पना गर्दै आनन्दको अनुभूति पाउन सक्छ। फोटोमा भन्दा बढी र त्यसको गहिराई दर्शकका आँखामा भर पर्छ। हो, मैले भने। तिमी जस्ता पाठक भेट्दा झन्झन उत्साहित हुन्छु म। तपाईँलाई भेटेर मलाई पनि प्रेरणा मिलेको छ, उसले भने। तिमी राम्रो फिल्म मेकर हुन सक्छौ, मैले भने। तिमीलाई कलामा रस रहेछ। मलाई ढाडस दिने मान्छे भेटे आज, उसले भने। परिवार र साथीहरू त मलाई बुझ्दैनन्। उनीहरू म बिहे गरेर अमेरिकामै काम गरौँ भन्ने चाहन्छन्। यस्तो निर्णय तिमी आफैले लिनुपर्छ। सोच्दैछु। सृजनात्मक काम गर्छौ भने पूर्वमै बस, मैले भने। पश्चिममा त कथाको खडेरी छ। प्राविधिक समुन्नति छ उता। यता धेरै मानवीय, सामाजिक, सांस्कृतिक, प्राकृतिक सङ्कट र समाधानको सम्भावना बीच दूरी छ। त्यसैमा कथाहरू छन् भन्न खोज्नु भएको? हो,
हो, तपाईँसँग मेरो धारणा मिल्छ। उसले भने, के हामी काठमाडौँमा भेट्न सक्छौँ? मलाई थाहा छैन म कहिले नेपाल फर्किन्छु। मैले भने, तपाईँको सम्पर्क, डोली हिँड्ने मान्छे। मैले छल गरेँ, कतै पनि स्थायी रूपले बस्दिनँ, पाठकहरूको हृदयमा मात्र। उसले हाँसो गरी। त्यही बेला फुलपससँग सिधा ठोक्किने गरी एउटा केटो आइपुग्यो। नेपाली नै रहेछ। ऊ केही रिसाएको अभिनय गर्दै थियो, वा उसको त्यस्तै अनुहार हो। मैले खुट्याइन। आउनसाथ पल्पासको हात समातेर उठाएर आफ्नो टेबलतिर लाग्न खोज्यो। उसले मसँग परिचय गराउन खोजी, तर म एक्कासी रन्थिनु परेकाले त्यसबीच के भयो सम्झिन सक्दिनँ। ऊ हिँडी, म किन दोब्रिने? अहिले छिनोफानो गर्छु भनेर उनीहरूको टेबलतिर गएँ, तर रेस्टुरेन्टबाट एकैचोटि निस्कन खोजे जस्तो भएछ। स्ट्रबेरी फिल्ड्स आइरहेको बेला म उनीहरूको पछि लागेँ। हामी हिँड्दा मध्यरात टरिसकेको थियो। बत्ती झुन्डेको नरिवलको अग्लो रुखको चोक पुगेर छुट्टिनु पर्यो। उसले अन्त्यमा मलाई केरलाको शोभायात्रा भने। मैले उसँग हात मिलाउँदै भने, तिमीलाई भेटेर म आज चित्रकार हुनुको गर्व गरिरहेछु। उसको साथीहरू अलि पर थिए। तिनले मैले वास्ता गरिनँ, विशेष गरी त्यस केटालाई जसले मेरो कल्पना भङ्ग गरेको थियो। बाटाभरि मैले उसको कपालको बास्ना पाइरहेँ। फुरफुर उड्ने कपाल, बर्बाद पारिहाल्ने आँखा, सुलुत्त बगे जस्तो शरीर र चित्त चोर्ने बोली उसका विशेषता लागे। होटल पुग्दासम्म मैले केही देखिनँ। उसँग छुट्टिएको देखेँ, तर किन छुट्टिएँ भनेर आफैलाई सराप्न मन लाग्यो। हात मिलाएपछि उसले मात्र चाल पाउने गरी मैले उसलाई छोएको थिएँ। कम्प्युटर खोल्न मन लागेन, किनभने छिरिङले च्याट्न सोध्न सक्नेछ, कसलाई फसाइस् भनेर। झ्यालबाट समुद्र हेरेँ। तल्लो बरान्डामा एक जोडी पर्यटकको आकार गुजुल्टिएको थियो। समुद्र हेर्दै टाढा हेरिरहे। छालको आवाज बढिरहेको थियो। तल्लो बरान्डामा कुनै पर्यटकले सिँगार तानेको बाक्लो गन्ध आयो। समुद्रभरि जहाजको प्रकाश आकाशका तारा झैँ टल्किएको थियो। आफूलाई सम्झाएर कोठाको ढोका खोलेँ। भोलि संसार बिउजदा मेरो आजको असफलता मेटियोस्। यो थियो नारायण वाग्लेद्वारा लेखिएको उपन्यास पल्पसा क्याफे। आजलाई पल्पसा क्याफेको भाग 1 यति नै। भाग 2 लिएर म फेरि पनि आउनेछु। सुन्दै गर्नुहोला। धन्यवाद।